नमस्कार साथीहरू। आज पनि हामीले नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले एक्सेल सिट वर्कसिटलाई हामीले अस्ति लक गर्न सिकेका थियौँ र आज अनलक कसरी गर्ने भन्ने बारेमा हामीले भिडियो बनाउँदैछौँ र यो भिडियोलाई अन्त्यसम्म हेरेर एक्सेल सिट र एक्सेल वर्कसिटलाई कसरी अनलक गर्ने भन्ने बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अहिलेसम्म हजुरहरू नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। साथीहरू, अब जाउँ हामी एक्सेल सिटतिर। हामीले अस्ति नयाँ भिडियो एउटा बनाएका थियौँ जहाँनिर हामीले एक्सेल सिट र फाइललाई प्रोटेक्ट गर्ने तरिकाहरू सिकेका थियौँ। जस अन्तर्गत हामीले यो प्रोटेक्ट फाइल छ, यसलाई अब हामीले कसरी अनप्रोटेक्ट अथवा अनलक गर्ने भन्ने बारेमा आज सिक्नेछौँ। यो फाइल प्रोटेक्ट छ र पासवर्ड हानेपछि मात्रै यो फाइल खुल्छ, अन्यथा फाइल खुल्न सक्दैन। मैले पासवर्ड हाने र यो फाइल मैले खोलेँ साथीहरू। अब यहाँनिर अर्को पनि छ कि प्रोटेक्ट सिट पनि हुन्छ। जस्तो अहिले मैले यहाँनिर टाइप गर्न मिलिराखेको छ, यो सिटलाई चाहिँ कसरी प्रोटेक्ट गर्ने भन्ने बारेमा पनि हामीले अस्ति भिडियो बनाएका थियौँ। यसमा सामान्य एउटा जानकारी थपिहालेँ मैले। यहाँनिर गएर तपाईँले सिटमा गएर त्यहाँनिर गएर प्रोटेक्ट सिट भन्नेमा थिचेर तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ र यो सिट अब प्रोटेक्ट भयो, अब टाइप गर्न मिल्दै छैन। यो चाहिँ एउटा सेक्युरिटी हो। र यसमै अर्को तरिका पनि छ साथीहरू। अर्को तरिका म तपाईँहरूलाई भन्न गइरहेको छु। ल हेर्नुहोस्, उतापट्टि चाहिँ टाइप भइरहेको छ, यसमा चाहिँ टाइप भएको छैन। र यसका दुई तीनवटा तरिकाहरू छन् प्रोटेक्ट गर्ने र अनप्रोटेक्ट गर्ने चाहिँ। प्रोटेक्ट गर्ने बारेमा मैले अस्तिको भिडियोमा बनाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र आज हामी विशेष गरी अनप्रोटेक्टमा जाँदैछौँ। र अनप्रोटेक्टमा जाँदाखेरि यहाँ फर्मेटमा गयो र त्यहाँ अनप्रोटेक्ट भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ जानुहोस्, आफूले हानेको पासवर्ड त्यहाँ हानिदिनुहोस्, त्यो अनप्रोटेक्ट भइहाल्छ। अर्को तरिका छ, सिट लेखेकै ठाउँमा जानुहोस्, अनप्रोटेक्टमा जानुहोस्, पासवर्ड हानिदिनुहोस्, अनप्रोटेक्ट भइहाल्छ, अनलक हुन्छ। अर्को तरिका छ, रिभ्यूमा गएर पनि तपाईँहरूले यहाँनिर अनप्रोटेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनबाट पनि हजुरहरूले अनप्रोटेक्ट अथवा अनलक गर्न सक्नुहुन्छ। यसरी हामीले सिटलाई अनलक गर्न सक्छौँ। र यो त भयो हामीले सिटमा कसरी अनलक गर्ने भन्ने बारेको जानकारी। साथीहरू, हामीले अनलक भइसकेको छ र हामीले टाइप गर्न मिल्ने भइसकेको छ। र अब भने हामीले हाम्रो वर्कसिट पुरै फाइललाई, एक्सेल फाइललाई नै कसरी अनप्रोटेक्ट गर्ने अथवा अनलक गर्ने भन्ने बारेमा हामीले जानकारी दिनेछौँ। यो भयो सिटको बारेमा। र अब हामी जाँदैछौँ फाइलमा। यो एक्सेल वर्कसिट फाइल हो, पुरै होल फाइल हो। यो होल फाइललाई पनि हामीले प्रोटेक्ट गर्न सिकेका थियौँ अस्तिको दिनमा। र आजको दिनमा यो फाइललाई अनप्रोटेक्ट कसरी गर्ने। अघि हामीले सिटमा अनप्रोटेक्ट गर्न त सिक्यौँ, त्यसमा सजिलो पनि छ, धेरै ठाउँबाट अनप्रोटेक्ट गर्न सकिन्छ। तर यसमा कहीँ पनि अनप्रोटेक्ट भनेर अप्सन दिएको छैन साथीहरू। एकदम ध्यान दिएर हेर्नु होला र यसलाई तपाईँहरूले राम्रोसँग हेरेर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ, अन्यथा तपाईँहरूले अनप्रोटेक्ट गर्नै पनि गाह्रो हुनसक्छ। साथीहरू, यहाँनिर जानु होला, मैले तपाईँहरूलाई देखाउँदैछु, अलि ध्यान दिएर हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ कहीँ पनि अनप्रोटेक्ट भन्ने अप्सनहरू मैले देखिएको छैन। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, कहीँ पनि अनप्रोटेक्ट भन्ने अप्सन देखिरहेको छैन। तर यहाँनिर कहीँ पनि अनप्रोटेक्ट भन्ने अप्सन नभेटिए तापनि यसमा एकदम सजिलो फिचर्सले हामीले यसलाई अनप्रोटेक्ट अथवा अनलक गर्न सक्छौँ। तर यो सामान्य कुरा भए पनि कतिपय कुराहरू हामीले ठ्याक्कै अड्कल नगरिराखेको अवस्था हुनसक्छ। साथीहरू, हामीले जुन ठाउँबाट हामीले प्रोटेक्ट फाइल गरेका छौँ त्यही फाइलमा नै गएर हामीले अनप्रोटेक्ट फाइल गर्नेछौँ अथवा अनलक गर्नेछौँ। साथीहरू, यहाँनिर हामीले पासवर्ड लगाएका छौँ, देख्न सक्नुहुन्छ। यो पासवर्ड लगाएको ठाउँमा हामीले अनप्रोटेक्ट अथवा अनलक गर्नको लागि उक्त पासवर्ड भएको ठाउँमा क्लिक गर्ने, त्यसपछि उक्त पासवर्ड भएको ठाउँमा गएर हामीले त्यो पासवर्डलाई हटाइदिने। साथीहरू, यो पासवर्डलाई हामीले हटाइदिइसकेपछि हाम्रो फाइल अनप्रोटेक्ट हुनेछ र हाम्रो फाइल सजिलै खुल्नेछ। साथीहरू,
मैले अघि भने बमोजिम नै गर्न गइराखेको छु र मैले यो पासपोर्टलाई डिलिट गरेर मैले पासपोर्टको पहिला आफूले राखेको पासपोर्टलाई डिलिट गरेर देखाउने छु र त्यसपछि हाम्रो फाइल सजिलै खुलेको पनि मैले देखाउन लागिरहेको छु। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले यो सिलेक्ट गर्ने र यसलाई मैले डिलिट गरिदिएँ, त्यसपछि ओके गरिदिनु होला। तत्पश्चात अब तपाईँको फाइल प्रोटेक्ट छैन अथवा लक छैन, अब यो पुरै अनलक भएको छ। ल साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ यसरी हामीले सेभ गरिदिसकेपछि अब हामीले यसलाई अन गर्दा इजिली यो फाइल खुल्छ। साथीहरू देख्नुभयो, यसरी हामीले प्रोटेक्ट फाइललाई अनप्रोटेक्ट गर्न सक्छौँ र प्रोटेक्ट गर्नुपर्ने फाइलहरूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने बारेमा पनि तपाईँहरूले यही मेरो युट्युब च्यानलमा भिडियो छ, हेर्न सक्नुहुनेछ र आफ्नो फाइलहरूलाई सुरक्षित गर्न सक्नुहुनेछ। साथीहरू यतिन्जेलसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभयो। यो भिडियो एउटा जानकारीमूलक र एउटा शिक्षावर्धक भएको हुनाले आफूले हेरिसकेपछि आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, जसले गर्दा उहाँहरूले पनि यो एउटा जानकारी सजिलै प्राप्त गर्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।